भन्नुहोस् भक्तवत्सल भगवान को जय। हिजोको प्रसङ्गमा नारदजी महाराजले सनकादिकहरूको शरणागति धारण गर्नुभएको थियो। अन्त्यमा गएर भन्नुभएको थियो कि हे महाराज, भाग्योदयेन बहुजन्म समर्जितेन, जब अनेकौं जन्मदेखि गरिआएका पुण्यपुञ्जहरूको मनुष्यको जीवनमा उदय हुने गर्दछ, तब मानवले सत्सङ्गलाई प्राप्त गर्ने गर्दछ। जब मनुष्यको जीवनमा सत्सङ्ग प्राप्त हुने गर्दछ, प्रशस्त हुने गर्दछ, तब मानवलाई निष्ठापूर्ण विवेकको उत्पत्ति हुने गर्दछ भन्दै नारदजी महाराजले द्वितीय अध्यायमा शरणागति लिनुभएको थियो र तृतीय अध्यायमा गएर सनकादिकका बीचमा नारदजी महाराजले प्रश्न गर्नुहुन्छ। ज्ञान यज्ञं करिष्यामि शुकशास्त्र कथोज्ज्वलं, भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। नारदजी महाराज सनकादिकका समीपमा विनम्र भएर झुकेर प्रश्न गर्नुहुन्छ। हे सनकादिक हो, हजुरहरूले जुन ज्ञान यज्ञको बारेमा मलाई भन्नुभयो, त्यो ज्ञान यज्ञमा भक्ति ज्ञान वैराग्यलाई जन जनमा स्थापित गर्नका लागि त्यो ज्ञान यज्ञलाई गर्न चाहन्छु। त्यो ज्ञान यज्ञ गर्नका लागि मैले के गर्नु पर्दछ, यो कहाँ गर्नु उचित हुन्छ, यसको बारेमा मलाई विधि बताइदिनु पर्यो र स्थानको बारेमा पनि बताइदिनु पर्यो भनेर सनकादिकलाई नारदजी महाराजले प्रश्न गर्नुभयो। नारदजी महाराजको यस्तो प्रश्न सुनेर परम कृपालु दयालु ती सनकादिकहरूले नारदलाई सम्झाउँदै भन्नुहुन्छ। शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने, गङ्गाद्वार समीपे तु तटमानन्दनामकम्। हे नारद, हरिद्वारको समीपमा एउटा आनन्द नाम गरेको सुन्दर वन छ, सुन्दर गङ्गाजीको तट छ, जहाँ कलकल निदात गर्दै भगवती गङ्गाजी बगिराख्नु भएको छ, जहाँ सुन्दर नवीन नवीन लाग्नेवाला रेतहरू बालुवाहरू छ, जहाँ वरिपरि अनेक प्रकारका शान्त स्थलहरू, अनेक प्रकारका लता पता झाडीहरूले युक्त भएको वन छ, जहाँका पशुहरू आफ्ना पशु बुद्धिहरूलाई त्यागेर, पशुतालाई त्यागेर एकै साथमा मिलेर बस्ने गर्दछन्। ठुल्ठुला सन्त महापुरुषहरू पनि त्यस स्थानमा रहनका लागि बडो इच्छुक हुने गर्दछन्। त्यति मात्रै कहाँ हो र नारद, स्वर्गबाट देवताहरू पनि त्यहाँ विहार गर्नका लागि आउने गर्दछन्। पक्षीहरूको सुन्दर कलरव अनि भमराहरू पुष्पको रसलाई लिनका लागि यत्र तत्र जाँदाखेरि उनीहरूको आवाजले गरेर त्यो स्थान यति पावन छ, यति सुन्दर छ, यति मनमोहक छ, जुन स्थानमा गएर यदि ज्ञान यज्ञ भयो भने त्यहाँ अलौकिक रसको उत्पत्ति हुनेछ। तसर्थ हे नारद, त्यहीँ गएर तिमी ज्ञान यज्ञ गर भनेर सनकादिकहरूले के गर्नुभयो त नारदलाई स्थानको बारेमा बताउनु भयो। नारदजी महाराज सनकादिकका समीपमा गएर प्रार्थना गर्दै भन्नुभयो, हे महाराज, ज्ञान यज्ञताहरू कसैले पनि मलाई गराउनेवाला छैनन्, ज्ञान यज्ञ हजुरहरूले नै मलाई गराउनु पर्नेछ भनेर उहाँहरूकै शरणमा जानुभयो। नारदजी महाराजले यस प्रकारले शरणागत गरिकन ती सनकादिकहरूलाई साथमै लिएर हरिद्वारको समीपमा रहेको आनन्द नाम गरेको किनारमा पुग्नुभयो। जब सनकादिक सहित नारदजी महाराज ज्ञान यज्ञ गर्नका लागि त्यस स्थानमा आउँदै हुनुहुन्छ अरे भन्ने कुरा पृथ्वीका मनुष्यहरूले चाल पाए, थाहा पाए। अब त कथा श्रवण गर्नका लागि, ज्ञान यज्ञको दर्शन गर्नका लागि धावन्तोऽप्याययुः सर्वे, सबै हरिद्वार तर्फ धाउन लागे, जान लागे। सबैभन्दा सुरुमा
कथा श्रवण गर्नका लागि वैष्णवहरू त्यस स्थानमा आइपुगे। भृगुर्वशिष्ठश्च वनश्च गौतमो मेधातिथिर्देवलदेवरातौ। महाराज, सप्तऋषिहरू मध्येमा भृगु ऋषि, वशिष्ठ ऋषि, च्यवन ऋषि, गौतम ऋषि, मेधातिथि, देवल देवरात, परशुराम, विश्वामित्र, शाकल, मार्कण्डेय, अत्रि, पिप्पलाद यति मात्रै कहाँ हो र ठुल्ठुला योगेश्वरहरू याज्ञवल्क्य आदि, जाजली, जह्नु, पराशर ऋषि, वेदव्यास ऋषि यति मात्रै कहाँ हो र श्रीमद् भागवत महापुराण को वाचन गर्नुहुने साक्षात शुकदेव जी महाराज पनि कथा श्रवण गर्नका लागि त्यस स्थानमा दगुर्न लाग्नुभयो। यति मात्रै कहाँ हो र वेदान्त उपनिषदहरू पनि कथा श्रवण गर्नका लागि मूर्तिमान भएर त्यतातर्फ दगुर्न लागे। 17 पुराण, गंगा आदि गरिएका नदीहरू, पुष्कर आदि गरिएका तलाबहरू, दण्डक आदि गरिएका वनहरू, हिमालय आदि गरिएका पर्वतहरू, देव, गन्धर्व, किन्नर, यक्ष, नाग सबै प्रकारका देवताहरू के गर्न लागे त भन्दाखेरि कथा श्रवण गर्नका लागि त्यो परम पावन भूमि तर्फ लागे। नारदजी महाराजले पनि सनकादिकलाई साथमा लिएर आउनुभयो र त्यो आनन्द नाम गरेको वनमा एउटा सुन्दर व्यासको निर्माण गर्नुभयो। त्यतिन्जेलमा सबै प्रकारका जुन रसिक महानुभावहरू हुनुहुन्थ्यो सबै त्यस स्थानमा आइपुग्नुभयो। सनकादिकहरूलाई ब्राह्मणको रूपमा, उत्तम वक्ताको रूपमा नारदजी महाराजले जब वर्ण गर्नुभयो र उहाँहरू गएर त्यो व्यासपीठमा आसन ग्रहण गरिसकेपछि अब सबैजना आएका श्रोताहरूले जय जयकार गर्न लागे, पुष्प वर्षा गर्न लागे, चूर्ण वर्षा गर्न लागे, लाजा वर्षा गर्न लागे। यस प्रकारले जय जयकार हुन लाग्यो। जब यो जय जयकारको घोष हुन लाग्यो, स्वर्गमा भएका देवताहरूले पनि आश्चर्यचकित भएर दर्शन गर्न लागे। अरे त्यहाँ के हुन लाग्दैछ भन्ने कुरा थाहा पाइसकेपछि स्वर्गका देवताहरू पनि ज्ञान यज्ञको दर्शन गर्नका लागि, श्रीमद् भागवत महापुराणको श्रवण गर्नका लागि स्वर्गबाट विमानमा आरूढ भई त्यसै दिशातर्फ लाग्न लागे। विमानका विमान कति हो कति विमान त्यस स्थानमा एकाएक उत्रिन लागे। जय जयकार हुन लाग्यो। देवताहरूले स्वर्गबाट ल्याएका ती कल्पवृक्षका पुष्पहरूद्वारा सनकादिकहरूलाई मानव ढाक्तिने जस्तै गरी पुष्पको वर्षा गर्न लागे। जय जयकार हुन लाग्यो। स्वर्गका बाजा गाजाहरू आपसे आप बजन लागे। शङ्ख घण्टहरूका जुन पवित्र ध्वनि हुन् तिनीहरू एकाएक त्यस स्थानमा बज्न लागे। जब यस प्रकारले जय जयकार भयो र सबैजना कथा श्रवण गर्नका लागि शान्त भए, तब सनकादिकहरूले मुख्य श्रोताको रूपमा नारदजी महाराजलाई व्यासपीठका समीपमा राख्नुभयो। वरिपरिबाट घेरेर जुन सन्यासी ब्रह्मचारी आत्मा राम मुनिहरू थिए ती मुनिहरूलाई वरिपरि राख्नुभयो। देवताहरूलाई बीचमा राख्नुभयो। स्त्रीहरूलाई एकतिर र पुरुषहरूलाई एकतिर राखेर पंक्तिबद्ध बनाएर सनकादिकहरूले अब कथालाई अगाडि बढाउन लाग्नुभयो। सबैभन्दा सुरुमा नारदजी महाराजलाई चिन्हित गर्दै सनकादिक भन्नुहुन्छ, हे नारदजी महाराज, अब हामी हजुरलाई श्रीमद् भागवत महापुराणको विधिको बारेमा बताउनेछौँ, जसको श्रवण गर्नाले मात्र मुक्ति मनुष्यको हत्केलामा आएर बस्नेछन्। अब हत्केलामा भएको चिजलाई स्वीकार गर्नका लागि त कुनै कष्ट कहाँ हुन्छ र। सनकादिकहरूले नारदजीलाई सम्झाउँदै भन्नुहुन्छ, हे नारद, श्रीमद् भागवत महापुराण भनेको सदैव सुनिरहनु पर्ने धर्मशास्त्र हो, जसको श्रवण गर्नाले मात्र हे नारद भगवान श्रीहरि चित्तामा आएर अवरुद्ध भएर बस्ने गर्नुहुन्छ। श्रीमद् भागवत महापुराण भनेको 18 पुराण मध्येमा एउटा महापुराण हो, जसमा 12 स्कन्धहरू छन्,
335 अध्यायहरू र 18,000 श्लोकहरूले युक्त छन्, जसमा सुखदेवजी महाराज र राजा परीक्षितको दिव्य संवाद रहेको छ। हे नारद, संसारमा मनुष्यका शरीरमा तबसम्म मात्रै पाप रहने गर्दछन् जबसम्म मनुष्यले श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गर्दैन। जब मनुष्यले श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गर्दछ तब उसका सबै पापहरू तत्काल नष्ट भएर जाने गर्दछन्। अश्वमेध गर्दाखेरि जुन पुण्य प्राप्त हुने गर्दछ, वाजपेय यज्ञ गर्दाखेरि जुन पुण्य मनुष्यले प्राप्त गर्ने गर्दछ, ती पुण्यहरू श्रीमद् भागवत महापुराणको श्रवण गर्दाखेरि सबै एकै पटकमा प्राप्त हुने गर्दछन्। हे नारद, यदि मनुष्यका आकांक्षाहरू इच्छाहरू पूर्ति भएका छैनन् भने त्यो मनुष्यले के गर्नु अरे त भन्दा श्रीमद् भागवत महापुराणको प्रत्येक दिन एक अध्यायलाई पाठ गर्नु अरे। यदि एक अध्याय सक्दैन भने, एक स्कन्धलाई सक्दैन भने एक अध्यायलाई पाठ गर्नु अरे। एक अध्यायलाई पनि पाठ गर्न सक्दैन भने एक श्लोकको प्रत्येक दिन पाठ गर्नु अरे। यदि एक श्लोकलाई पनि पाठ गर्ने समय त्यसमा छैन भने आदि श्लोकलाई भए पनि श्रीमद् भागवत महापुराणको प्रत्येक दिन यदि कोही मनुष्यले पाठ गर्ने गर्दछ भने त्यसका मनोकामनाहरू जति पनि छन् ती सबै पूर्ण हुन्छन् अरे। संसारी मनोकामनाको त के कुरा गर्छौ नारद, मुक्तिलाई पनि श्रीमद् भागवत महापुराणले प्रदान गर्नेवाला छ। यश्च भागवतं शास्त्रं वाचयेदर्थतो निशम्, जसले श्रीमद् भागवत महापुराणको अर्थका साथमा प्रत्येक दिन वाचन गरिरहन्छ त्यो मनुष्यले करोडौं वर्ष अगाडिदेखि गरिएका जति पनि कर्महरू छन्, कर्म बन्धनहरू छन् र जति पनि पापहरू छन् ती सबै पापहरू माटोमा मिलेर जाने गर्दछन्। नारद, उक्तं भागवतं नित्यं कृतं च हरिचिन्तनं, श्रीमद् भागवत महापुराणको पाठ गर्नु, नित्य पाठ गर्नु, भगवान श्रीहरिको नित्य सेवा गर्नु, भगवती तुलसीको नित्य पोषण गर्नु र गौ माताको सदैव पोषण गर्नु, यी सबै समान फल प्रदान गर्नेवाला हुन्। अन्त्य समयमा यदि कसैले श्रीमद् भागवत महापुराणको श्रवण गर्दै गर्दै आफ्नो अन्त्य समयलाई बिताउँछ त्यो मनुष्यले पुनः यस संसारमा आइराख्नु पर्दैन, त्यो मुक्त भएर जान्छ। तसर्थ हे नारद, श्रीमद् भागवत महापुराण अवश्यै पनि श्रवण गर्नुपर्दछ। जसले यो भारतवर्षमा जन्मिएर पनि श्रीमद् भागवत महापुराणको श्रवण गर्दैन त्यस्ता मनुष्यहरूलाई स्वर्गमा बसेका देवताका मुख्यहरू धिक्कार छ भन्दछन् अरे। आजन्म मात्रमपि येन शठेन किञ्चित्, जसले 100 वर्षको आयुलाई प्राप्त गरेर पनि 7 दिनमा पूर्ण हुनेवाला श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गर्दैन त्यो मनुष्य चाण्डाल हो अरे, त्यो मानव होइन अरे। त्यो मनुष्य त एउटा गधा सरह हो अरे, त्यो मानव होइन, त्यो त काम गर्नकै लागि यस संसारमा आएको हो अरे। जुन तरिकाले गधाले काम गरि नै रहन्छ नि, गरि नै रहन्छ, के काम गरिरहेको छु यसको लागि, यसको बारेमा त्यसलाई थाहा छैन अरे। त्यस्तै तरिकाले यसले पनि काम मात्रै गरिरहन्छ अरे। त्यसले संसारमा आएर सबैभन्दा ठुलो कार्य चाहिँ यति मात्र गरौँ अरे। के गरौँ अरे त भन्दाखेरि मिथ्या स्वजन्म जननी जनि दुःख भाजा, जन्म लिएर त्यसले जन्मको समयमा, प्रसवको समयमा, सुत्केरीको समयमा आफ्नै मातालाई कष्ट मात्र दियो अरे, अरू कुनै पनि कार्य संसारमा आएर गर्न सकेन अरे। त्यस्ता मनुष्यलाई स्वर्गका देवताहरू के भन्दछन् अरे त भन्दाखेरि यो त एउटा हिँड्दा हिँड्दै गरेको मुर्दा समान हो भन्दछन् अरे। स्वर्गका देवताहरू धिक्कार गर्दछन् अरे, धिक्कार गर्दछन् अरे।
स्वर्गका देवताहरू सदैव धिक्कार गर्दछन् अरे। तसर्थ हे नारद, तेन योग निधे धीमन, त्यसो भएका कारणले गरेर हे महायोगी नारदजी महाराज, श्रीमद् भागवत महापुराणको प्रयत्नपूर्वक भए तापनि संसारमा जन्म लिइसकेपछि अवश्य पनि श्रवण गर्नुपर्दछ। श्रीमद् भागवत महापुराणको श्रवण गर्न सत्यतालाई धारण गर्नुपर्दछ, ब्रह्मचर्यलाई धारण गर्नुपर्दछ र जीवनभर यसलाई श्रवण गर्नुपर्दछ। तर कलियुगका मनुष्यहरू जीवनभर यसलाई पठन पाठन गर्न, श्रवण गर्न उनीहरूमा समय छैन। कसैको काहीँ अफिस जानुपर्ने हुन्छ, कसैको कुन कार्य बितिरहेको हुन्छ। हामी एक हप्ता श्रवण गर्न जाँदाखेरि त हामीलाई टाइम हुँदैन र एकछिन गएर यसो अलिअलि श्रवण गरेर आउँछौँ भने अब जीवनभर श्रवण गरौँ भन्दा के मनुष्यलाई समय हुन्छ त? हुँदैन। त्यस्तो कलियुगको मनुष्यहरूको दशालाई देखेर परम दयालु श्री शुकदेवजी महाराजले कलियुगका मनुष्यहरूका लागि एउटा अफर चलाउनु भयो अरे। हेर्नुहोस् है, कलियुगका मनुष्यहरूका लागि शुकदेवजी महाराजले एउटा अफर चलाउनु भयो अरे। त्यो चाहिँ कस्तो थियो अरे त भन्दाखेरि, यदि श्रीमद् भागवत महापुराणलाई 7 दिनसम्म सत्य बोल्दै, सत्यमा निष्ठा राख्दै, ब्रह्मचर्यलाई धारण गर्दै, सबै प्रकारका विधि नियमहरूलाई पालन गर्दै यदि कोही मनुष्यले 7 दिनसम्म बसेर पनि श्रीमद् भागवत महापुराणको श्रवण गर्दछ भने त्यसले जीवनभर श्रीमद् भागवत महापुराणको श्रवण गरेको फल प्राप्त गर्नेछ भनेर शुकदेवजी महाराजले के गर्नुभयो? यति सुलभ गरिदिनु भएको छ। यदि मनुष्यले कलियुगमा आफ्ना कष्टहरूका कारणले गरेर, आफ्नो समय नभएका कारणले गरेर गुरु बनाउन सकेन, दीक्षा लिन सकेन भने पनि श्रीमद् भागवत महापुराणको 7 दिनसम्म श्रवण गर्दछ भने त्यो दीक्षा लिए बराबर त्यसले फल प्राप्त गर्ने गर्दछ। माघ महिनामा दीक्षा लिएर श्रीमद् भागवत महापुराणको श्रवण गर्दा जुन फल प्राप्त हुने गर्दछ त्यो फल 7 दिनमा श्रीमद् भागवत महापुराणको श्रवण गर्नाले मनुष्यहरूले प्राप्त गर्ने गर्दछन्। यत्फलम नास्ति तपसा, जुन फल तपस्या गर्दा प्राचीन समयका मनुष्यहरूले प्राप्त गर्ने गर्दथे, जुन फल योग गर्दाखेरि र जुन फल सिद्ध महापुरुषहरूले पनि प्राप्त गर्न सक्दैन थिए, त्यो फल अत्यन्तै सरलताका साथमा कलियुगमा 7 दिन श्रीमद् भागवत महापुराणको श्रवण गर्नाले मात्रै मानवलाई प्राप्त हुने गर्दछ। यज्ञ भन्दा पनि ठुलो सप्ताह हो, व्रत भन्दा पनि ठुलो सप्ताह हो, तपस्या भन्दा पनि ठुलो सप्ताह हो। यस प्रकारले श्रीमद् भागवत महापुराण म मुक्ति दिन्छु भन्दै गर्जना गर्नुहुन्छ अरे। जब यस प्रकारले सनकादिकले भनेको कुरा सुतजी महाराजले शौनकादि ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्थ्यो, तब शौनकजी महाराजले सुतजी महाराजलाई प्रश्न गर्नुहुन्छ, हे गुरुदेव, शाश्चर्यमेतत् कथितं कथानकं स्नानादिधर्मान् विगणय्य साम्प्रतम्। हे महाराज, श्रीमद् भागवत महापुराण भनेको त सबै वेद वेदान्तको सार स्वरूप हो, तर यो कलियुगमा यो महान भन्दा पनि महान कसरी हुन गयो यसको बारेमा सुन्ने बडो इच्छा छ भनेर प्रश्न गरिसकेपछि सुतजी महाराज सनकादिकलाई शौनकादिलाई सम्झाउँदै भन्नुहुन्छ, हे शौनकादि ऋषिमुनि हो, जब भगवान श्रीकृष्ण प्रवास क्षेत्रमा यो सम्पूर्ण पृथ्वीका लीलाहरूलाई समाप्त गरेर गोलोक धाम प्रस्थान गर्न लाग्नु भएको थियो, त्यही समयमा रुँदै कराउँदै उद्धवजी महाराज पनि त्यही समयमा त्यसै स्थानमा आइपुग्नु भयो र प्रभुलाई प्रश्न गर्दै प्रणाम गर्दै भन्नुहुन्छ, हे परमात्मा, हजुर त भक्तहरूको कार्यलाई समाप्त गरेर आफ्नो लोकतर्फ जान लाग्नु भएको छ, तर मेरो मनमा पनि अत्यन्तै विशाल चिन्ताले छाइरहेको छ।
प्रभु हेर्नुहोस् न, कलियुग जस्तो महान घोर युग आइरहेको छ। यस युगमा सबै मनुष्यहरू अधर्मी, पापी, पाखण्डी हुने गर्दछन्। यस युगमा यत्र तत्र सबैतिर चिन्ता मात्रै, पीडा मात्रै हुने गर्दछ। यस्तो युगमा हे प्रभु, हजुरका भक्तहरू पनि अत्यन्तै पीडित हुनेछन्, अत्यन्तै पीडित हुनेछन्। रक्षार्थ हजुरका समीपमा जाउँ भने पनि हजुरले यस धराधामलाई त्यागेर गइसक्नुभयो। अब उनीहरू कसका शरणमा जाउन्? शरण दिनेवाला संसारमा कोही छैन प्रभु। तसर्थ हामी जस्ता भक्तहरूलाई त्यागेर हजुर नजानुहोस्। त्वद्वियोगेन ते भक्ता कथम स्थास्यन्ति भूतले। त्यस समयमा हे प्रभु, हजुरको वियोग भएर ती पृथ्वीका मनुष्यहरू कसरी आफ्नो प्राण धारण गरेर पृथ्वीमा रहलान् भनेर उद्धवजी महाराजले प्रभुलाई प्रश्न गर्नुभयो। भगवानले पनि त्यो प्रभास क्षेत्रमा भक्तहरूको बारेमा चिन्तन गर्न लाग्नुभयो। तत्काल भगवानले जब चिन्तन गर्नुभयो, त्यसै समयमा भगवानले आफ्नो प्राणलाई त्याग्नुभयो र जुन आत्मपुञ्ज हो त्यो आत्मपुञ्जलाई तिरोहित गरेर, आफ्नो रूपलाई तिरोहित गरेर भगवानले के गर्नुभयो त? त्यो रूपलाई श्रीमद्भागवत महापुराणमा ल्याएर स्थापित गर्नुभयो। तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवम्। आफ्नो जुन तेज हो त्यस तेजलाई तिरोहित गरेर भगवानले श्रीमद्भागवत महार्णवमा, श्रीमद्भागवत महापुराण रूपी सागरमा ल्याएर स्थापित गर्नुभयो। सदैवता भगवान आफ्नो लीलालाई समाप्त गरेर क्षीरार्णवमा जानुहुन्थ्यो, क्षीर सागरमा जानुहुन्थ्यो। तर यस समय भक्तहरूको कल्याण गर्नका लागि भगवान भक्तवत्सल गोविन्द कहाँ जानुभयो त? श्रीमद्भागवत महापुराण रूपी सागरमा जानुभयो। र त्यही दिनदेखि महापुरुषहरू, भक्त सज्जनहरू के भन्न लागे त भन्दाखेरि, तेनेयं वाङ्मयी मूर्ति। त्यसै कारणले गरेर श्रीमद्भागवत महापुराणलाई परम पुरुष परमात्मा भगवान श्रीमन्नारायण श्रीकृष्णको साक्षात वाङ्मय प्रतिमूर्ति भनिन्छ। जसको श्रवण गर्नाले, जसको दर्शन गर्नाले, जसको पठन गर्नाले मात्रै मनुष्य संसार रूपी सागरबाट मुक्त भएर सदैव भगवानको लोकमा पुग्ने गर्दछ। यदि श्रीमद्भागवत महापुराणको सप्ताह रूपले कसैले श्रवण गर्यो भन्दा त्यसका सबै प्रकारका मनोकामनाहरू पूर्ण हुने गर्दछन्। दुःख, दारिद्र्य, दौर्भाग्य। यदि कोही मनुष्य अत्यन्तै दुःखले पीडित छ, दारिद्र्यले युक्त छ, भाग्यहीन छ, पापले भरिएको छ, काम, क्रोध, लोभ, मद, मात्सर्य, ईर्ष्या आदि गरिएका शत्रुहरूद्वारा अत्यन्तै पीडित छ भने त्यस्तो मनुष्यले श्रीमद्भागवत महापुराणको शरणागत गर्यो भने ती सबै पीडाहरू नष्ट भएर जाने गर्दछन् र त्यो निश्चिन्त भएर भगवानको लोकलाई, शान्तिलाई प्राप्त गर्नेछ। यदि कोही मनुष्य भागवतलाई छाडेर शान्ति खोज्नका लागि अन्यत्र लाग्दछ भने त्यस्तालाई अन्यथा वैष्णवी माया, भगवानकी मायाले यसरी मोहित पार्दछिन् कि त्यसले सबै कुराहरूलाई बिर्सिनेछ। मुक्ति भनेको के हो यसलाई पनि थाहा पाउँदैन र हजारौं वर्षसम्म 84 लाखमै फेरि फर्किएर जानेछ। तसर्थ हे नारदजी महाराज, तसर्थ हे शौनकादि ऋषि हो, श्रीमद्भागवत महापुराणको सदैव सेवन गर्नुपर्दछ। यस प्रकारले शौनकादिकहरूले जब नारदजी महाराजलाई सम्झाउँदै भनिराख्नु भएको थियो, त्यस बीचमा एउटा बडो आश्चर्यको घटना घट्न गयो। त्यो के थियो त भन्दा जब यस प्रकारले श्रवण गराइराख्नु भएको थियो तब सबै भक्तहरूको बीचमा छमछम गर्दै नृत्य गर्दै भक्ति महारानी त्यस स्थानमा प्रकट हुनुभयो। जब यस प्रकारले भक्ति महारानीलाई एकाएक मञ्चको बीचमा देखेर सबै श्रोतागणहरू तर्क गर्न लागे।
कथं प्रविष्टा कथमागतेयं मध्ये मुनिना मिति तर्कयन्तः। भक्ति महारानी ता अहिलेसम्म यताउता कतै पनि देखिनुहुन्न थियो। एकाएक त्यो मञ्चको बीचमा कसरी प्रकट हुनुभयो भनेर सबै ऋषिमुनिहरू सबै श्रोतागणहरू यहाँ तर्क गर्न लागे। त्यसै बीचमा नारदजी महाराजले सनकादिकलाई प्रश्न गर्नुहुन्छ, हे महाराज, मैले त भक्ति ज्ञान वैराग्यलाई यमुनाजीको किनारमा छाडेर आएको थिएँ, तर उनीहरू यहाँ कसरी आइपुगे यसको बारेमा सुन्न चाहन्छु, कहाँबाट यहाँ आइपुगे भनेर नारदजीले प्रश्न गरिसकेपछि सनकादिक नारदलाई सम्झाउँदै भन्नुहुन्छ, हे नारद, भक्ति महारानी यहाँ आउनु भएको होइन, भक्ति महारानी त यहाँ प्रकट हुनुभएको हो। जहाँ भगवानको कथा हुन्छ, जहाँ सत्सङ्ग हुन्छ, त्यस स्थानमा भक्ति महारानी तत्काल प्रकट हुनुहुन्छ भनेर यस प्रकारले सम्झाउँदै हुनुहुन्थ्यो। त्यही बीचमा भक्ति महारानीले सनकादिकलाई सम्बोधन गर्दै आफ्ना मीठा वाणीद्वारा भन्न लाग्नुभयो, हे सनकादिक कुमार हो, भवद्विरद्यैव कृतास्मि पुष्टा। हजुरहरूले आज कलिका दोषद्वारा नष्ट हुन लागे कि मलाई र मेरा पुत्रहरूलाई पुष्ट गर्नुभएको छ, पोषित गर्नुभएको छ। हजुरहरूले जुन यो ज्ञान यज्ञ गर्न आँट्नु भएको छ, यो ज्ञान यज्ञ म पनि एक स्थानमा बसेर श्रवण गर्न चाहन्छु। मलाई पनि कुनै स्थान प्रदान गर्नुहोस् जहाँ म बसेर सुखका साथमा शयन गर्न सकौँ। यस प्रकारले भक्ति महारानीले सनकादिकहरूलाई भनिसकेपछि सनकादिकहरूले भक्ति महारानीले भन्नुहुन्छ, हे महारानी, हजुर भनेकी त भक्तेषु गोविन्द स्वरूपकर्त्री, सामान्य भक्तलाई आफ्नो प्रभावद्वारा भगवान गोविन्दको स्वरूपलाई प्रदान गर्नुहुन्छ, मानवहरूलाई भवसागरबाट पार गराउनुहुन्छ। यस्तो हजुरको स्वरूप हो, यस्तो हजुरको लक्षण हो। तसर्थ हे महारानी, हजुर गएर ती परम प्रिय भगवानका भक्तहरूको अन्तःकरणमा मनमा गएर निवास गर्नुहोस्, चित्तमा गएर निवास गर्नुहोस्, जहाँ कहिले पनि कलियुगका दोषहरूले हजुरलाई छुन सक्ने छैनन्। भगवानका भक्तहरू सदैव भगवानको चिन्तन गरि नै रहन्छन्। जहाँ भगवानको चिन्तन हुन्छ त्यहाँ कलियुग कहिले पनि आइपुग्दैन। राजा परीक्षितले जब कलियुगलाई 5 चीज प्रदान गर्नुभयो, त्यस बीचमा भन्नुभएको थियो अरे कि हे कलियुग, जहाँ भगवानको चिन्तन हुन्छ त्यस स्थानमा तिमी कहिले पनि नआउनु भन्दा कलियुगले जो आज्ञा महाराज भनेको थियो अरे, त्यस स्थानदेखि जहाँ जहाँ भगवानको चिन्तन हुन्छ, जहाँ जहाँ सत्सङ्ग हुन्छ, त्यहाँ कलियुग कहिले पनि आउँदैन। भक्ति महारानीले जब सनकादिकको यस्तो उदार वचनलाई श्रवण गर्नुभयो, तत्काल अन्तर्ध्यान भएर भक्तहरूको अन्तर्हृदयमा गएर निवास गर्न लाग्नुभयो। भन्नुहोस् भक्ति महारानीको जय। सनकादिकलाई नारदजीलाई सम्झाउँदै सनकादिक भन्नुहुन्छ, हे नारदजी महाराज, संसारमा तिनै सबैभन्दा धन्य छन् जसले अन्तर्हृदयमा भगवानकी अनन्य प्रिया भक्तिलाई सजाएका छन्। जहाँ भक्ति महारानी सदैव हृदयमा नृत्य गर्नुहुन्छ, त्यो हृदयमा भगवान गोविन्द पनि भक्ति रूपी डोरीद्वारा तानिएर त्यो हृदयमा अवरुद्ध भएर निवास गर्नुहुन्छ। हे नारद, श्रीमद् भागवत महापुराणको महात्म्यको बारेमा हामी तिमीलाई कति बताऊं, यो त साक्षात भगवान अनन्त भगवानको वाङ्मय प्रतिमूर्ति हो। भगवानका जति लीलाहरू अनन्त छन्, त्यति नै श्रीमद् भागवत महापुराणका पनि अनन्त अनन्त महात्म्यहरू छन्। यिनलाई बताएर त 1000 टाउका भएका शेषनागले पनि पूरा गरेर सक्दैनन् भनेर सनकादिकहरूले श्रीमद् भागवत महापुराणको 3य अध्यायको परम पावन कथालाई श्रवण गराउनु भयो। भन्नुहोस् भक्तवत्सल भगवानको जय।
भन्नुहोस् भक्तवत्सल भगवानको जय। हिजोको प्रसङ्गमा नारदजी महाराजले सनकादिकहरूको शरणागति धारण गर्नुभएको थियो। अन्त्यमा गएर भन्नुभएको थियो कि हे महाराज, भाग्योदयेन बहुजन्म समर्जितेन, जब अनेकौं जन्मदेखि गरिरहेका पुण्यपुञ्जहरूको मनुष्यको जीवनमा उदय हुने गर्दछ, तब मानवले सत्सङ्गलाई प्राप्त गर्ने गर्दछ। जब मनुष्यको जीवनमा सत्सङ्ग प्राप्त हुने गर्दछ, प्रशस्त हुने गर्दछ, तब मानवलाई निष्ठापूर्ण विवेकको उत्पत्ति हुने गर्दछ भन्दै नारदजी महाराजले द्वितीय अध्यायमा शरणागति लिनुभएको थियो। र तृतीय अध्यायमा गएर सनकादिकका बीचमा नारदजी महाराजले प्रश्न गर्नुहुन्छ, ज्ञान यज्ञम करिष्यामि सुखशास्त्र कथोज्वलम भक्ति ज्ञान विरागाणां स्थापनार्थम प्रयत्नतः। नारदजी महाराज सनकादिकका समीपमा विनम्र भएर झुकेर प्रश्न गर्नुहुन्छ, हे सनकादिक हो, हजुरहरूले जुन ज्ञान यज्ञको बारेमा मलाई भन्नुभयो, त्यो ज्ञान यज्ञमा भक्ति ज्ञान वैराग्यलाई जन जनमा स्थापित गर्नका लागि त्यो ज्ञान यज्ञलाई गर्न चाहन्छु। त्यो ज्ञान यज्ञ गर्नका लागि मैले के गर्नु पर्दछ, यो कहाँ गर्नु उचित हुन्छ, यसको बारेमा मलाई विधि बताइदिनु पर्यो र स्थानको बारेमा पनि बताइदिनु पर्यो भनेर सनकादिकलाई नारदजी महाराजले प्रश्न गर्नुभयो। नारदजी महाराजको यस्तो प्रश्न सुनेर परम कृपालु दयालु ती सनकादिकहरूले नारदलाई सम्झाउँदै भन्नुहुन्छ, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गङ्गाद्वार समीपे तु तटमानन्दनामकम्। हे नारद, हरिद्वारको समीपमा एउटा आनन्द नाम गरेको सुन्दर वन छ, सुन्दर गङ्गाजीको तट छ, जहाँ कलकल निदात गर्दै भगवती गङ्गाजी बगिराख्नु भएको छ, जहाँ सुन्दर नवीन नवीन लाग्नेवाला रेतहरू बालुवाहरू छ, जहाँ वरिपरि अनेक प्रकारका शान्त स्थलहरू, अनेक प्रकारका लता पता झाडीहरूले युक्त भएको वन छ, जहाँका पशुहरू आफ्ना पशु बुद्धिहरूलाई त्यागेर, पशुतालाई त्यागेर एकै साथमा मिलेर बस्ने गर्दछन्। ठुल्ठुला सन्त महापुरुषहरू पनि त्यस स्थानमा रहनका लागि बडो इच्छुक हुने गर्दछन्। त्यति मात्रै कहाँ हो र नारद, स्वर्गबाट देवताहरू पनि त्यहाँ विहार गर्नका लागि आउने गर्दछन्।